You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। सरकारले जनतामा आशा जगाउने कामहरू गरेको प्रधानमन्त्री। थप 603 जनामा कोरोना पुष्टि। सरकार जस्तो सुकै चुनौतीको सामना गर्न तयार रहेको पार्वत गुरुङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले जनतामा आशा जगाउने कामहरू गरेको बताउनु भएको छ। नयाँ वर्षको अवसरमा राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही पनि भएको छैन भन्दै जनतालाई निराश बनाउने प्रयासहरू भए पनि सरकार त्यसबाट किञ्चित विचलित नभएको समेत बताउनु भयो। प्रधानमन्त्री ओलीले काठमाडौँवासीको दशकैदेखिको सपना पूरा गरिएको र नयाँ विकासका कामहरू पूरा गरिएको र त्यो क्रम जारी रहेको बताउनु भयो। प्रधानमन्त्री ओलीले कोभिड-19 को महामारी बीच वर्ष 2077 मा विकास निर्माणका काममा थप सफलता हासिल गराएर सरकारले उक्त वर्ष निरर्थक हुन नदिएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौतालाई बारम्बार संसदमा निर्णयार्थ प्रस्तुत गर्न माग गरे पनि रोकिएको बताउनु भयो। सरकारले टेबुलमा गरेको एमसीसी सम्झौता निर्णयार्थ प्रस्तुति नगरेर संविधान नमानिरहेको अवस्था सरकारले झेलिरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले अध्यादेशहरू प्रतिनिधि सभाको पहिलो बैठकमा टेबुल गर्न नदिएको भनेर असन्तुष्ट जनाउनु भयो। त्यस्तै उहाँले सरकार कोभिडको महामारीको बेला सकेसम्म बन्दाबन्दी गर्ने पक्षमा नभएको बताउनु भयो। उहाँले सरकारले बन्दाबन्दी गर्ने धम्की दिएको भन्ने कुरा बाहिर आएको उल्लेख गर्दै सकेसम्म बन्दाबन्दीको पक्षमा नरहेको बताउनु भयो। प्रधानमन्त्री ओलीले कतिपय राष्ट्रहरूले कोभिडको महामारी बढी फैलिएको हुनाले बन्दाबन्दी गर्न बाध्य भएको र जनताको सुरक्षाका लागि नेपाल सरकार गम्भीर रहेको स्पष्ट पार्नुभयो। संविधानको स्वीकार्यताको सन्दर्भमा महत्त्वपूर्ण पाइला चालेका थियौँ र सफलता प्राप्त गरेका थियौँ। यस वर्ष हिंसाको बाटो लिइरहेको समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्काउने सफलता प्राप्त गरेर हामीले अर्को सफलता प्राप्त गर्यौँ कि अब देशमा हिंसाको राजनीति छैन, अर्थात् राजनीतिलाई हिंसाको माध्यमबाट आफ्ना उद्देश्य प्राप्त गर्ने तरिका अवलम्बन गर्ने कुनै समूह छैन। अर्थात् अब राजनीतिक अभिष्ट संवैधानिक र शान्तिपूर्ण राजनीतिको मूलधारबाटै प्राप्त गर्न सकिन्छ। वास्तवमा अब जनतामा सार्वभौम सत्ता रहेको छ। जनता नै सार्वभौम सत्ता सम्पन्न हुन् र सम्पूर्ण राज्य शक्तिका स्रोत हतियार वा अरू कुनै चिज होइन, हिंसा होइन, जनता, जनताको मन र जनताको अभिमत, त्यो नै वास्तवमा राजनीतिको निर्धारक तत्त्व हो र त्यसैबाट जनताको सार्वभौम सत्ता वास्तविक अर्थमा प्रतिबिम्बित हुन्छ। आशा जगाउने कामहरू, जनतामा आशा जगाउने कामहरू र सरकारका क्रियाकलापहरूप्रति भरोसा जगाउने कामहरू र भविष्यप्रति आशा र विश्वास जगाउने कामहरू लगातार गर्यौँ। हामीलाई जस वा श्रेय लिने त्यसको होडबाजीमा सामेल हुन रहर छैन। हामीलाई जस चाहिएको होइन, हामीलाई काम चाहिएको। हामीलाई कामलाई सफल बनाउनु छ, देशलाई अगाडि बढाउनु छ, जनतालाई सुविधा पुर्याउनु छ। हामीलाई देशबाट गरिबी हटाउनु छ, देशलाई माथि उठाउनु छ, पछौटेपनबाट अगाडि बढाउनु छ, देशलाई आधुनिकीकरण गर्नु छ, हामीलाई विज्ञान प्रविधिको प्रयोग गर्नु छ र हामीले डिजिटल नेपाल भनेका छौँ। कतिपयले आजै लकडाउन हुन्छ, भरे नै लकडाउन हुन्छ, भोलि नै लकडाउन हुन्छ भन्ने हल्ला चलाएको देखिन्छ। सरकार सकेसम्म लकडाउनमा जान चाहँदैन, तर हामीले हेक्का राख्नुपर्दछ। युरोपका देशहरू, कतिपय देशहरू, विकसित भनिएका कतिपय देशहरू जब महामारी भत्तै फैलियो त्यस्तो अवस्थामा लकडाउन गर्न बाध्य छ। दोस्रो चरणमा, तेस्रो चरणमा फैलिएको त्यो
लहरबाट बच्नका लागि लकडाउनको सहारा लिनुपर्ने अवस्था छ। हामी चाहन्छौँ अहिले नै अरू विधिबाटै, हाम्रो सतर्कताको विधिबाट हामी परिस्थितिलाई बिग्रिन नदिउँ र त्यहाँ पुग्न नदिउँ भन्ने मैले आग्रह गरेको छु। अस्ति मैले बोल्दा लकडाउन गर्ने धम्की दियो भन्ने पनि केहीले भने। म धम्की कसलाई दिन्छु? म धम्की दिने हैसियत पनि राख्दिनँ, धम्की दिनुलाई उचित पनि ठान्दिनँ। मैले त्यस्तो अवस्था नआओस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। परिस्थिति बिग्रियो भने त्यहाँ पनि पुग्न सक्छ, त्यसकारण सजग हुनुपर्छ भनेर अपिल गरेको थिएँ। एमसिसी सम्झौता गरिएको थियो। त्यो निर्णयार्थ हामीले संसदमा टेबल गरेका छौँ र टेबलमा निर्णयार्थ प्रस्तुत गरिएको छैन। हामी त्यसको माग गरिरहेका छौँ र त्यसरी सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने भनेको संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, त्यो गर्नै पर्ने हुन्छ। तर संविधानै नमान्ने, जिद्दी गर्ने त्यो प्रवृत्ति हामी झेलिरहेका छौँ। यस नयाँ वर्षमा हामी नयाँ नयाँ कामहरू थालना गर्दैछौँ। अब केही समयपछि मेरो कित्ता भन्ने कार्यक्रम, जो किसानहरूका लागि आफ्नो धनीपूर्जा, आफ्नो कित्ता आफू बसेकै ठाउँबाट एप्सबाटै हेर्न सक्ने गरी मेरो कित्ता कार्यक्रम शुभारम्भ हुँदैछ। यस कार्यक्रमको केही घन्टाभित्रै अथवा हामी यस्ता कार्यक्रमबाट सुरु गर्दैछौँ जो आधुनिकीकरणतर्फको, डिजिटल प्रयोगतर्फको, प्रविधि सबभन्दा ताजा, सबभन्दा पछिल्लो प्रविधिको प्रयोग गर्दै अगाडि बढ्ने त्यस काममा हामी लागिरहेका छौँ। कहाँ विश्राम गर्छौँ, अन्तिम कहाँ पुग्ने गन्तव्य हो, कुन बाटोबाट हामी अगाडि बढ्छौँ, यी कुराहरू हामीले समाजका कुनै पनि पक्ष, चाहे ती सेवाका पक्ष हुन्, चाहे पर्यटनका पक्ष हुन्, चाहे उद्योगका पक्ष हुन्, चाहे कृषिका पक्ष हुन्, गएको फागुन 10 गतेदेखि 16 गतेसम्ममा मात्रै 7वटा प्रदेशमा हामीले ठुला ठुला नयाँ औद्योगिक क्षेत्रहरूको शिलान्यास गरेका छौँ र आमन्त्रण गरेका छौँ दुनियाँलाई कि यहाँ लगानी गरोस्। हाम्रो सामाजिक जीवनका कुनै पनि क्षेत्रलाई छोडेका छैनौँ, बिर्सेका छैनौँ भनेर मैले भने। चाहे अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भ होस्, अशक्तता भएका व्यक्तिहरूको सन्दर्भ होस्, अथवा सामाजिक जीवनका अरू क्षेत्रहरू, युवाहरूका भावनाको कुरा होस्, युवाहरूका समस्याहरू समाधानको कुरा होस्, त्यसप्रति सरकार सजग छ। टनेल युगमा प्रवेश गर्नका लागि बाटाको क्षेत्रमा यो थानकोट 9 विषय सडक, त्यसबाट पनि देखिएको छ हामी टनेल युगमा प्रवेश गरेका छौँ। अब काठमाडौँवासीलाई एउटा सजिलो के पनि भएको छ भने टनेल निर्माण कसरी भइरहेको छ त्यो हेर्न जाने। पात्रो अथवा क्यालेन्डर, त्यसको पाना पल्टिएको मात्रै होइन, पात्रोको पाना पल्टिएको मात्रै होइन, मिति परिवर्तन भएको मात्रै होइन, हामीले यहाँको स्तर पनि परिवर्तन गरेका छौँ, स्तर पनि परिवर्तन गर्दै जानेछौँ। यस आशावादिताका साथ अगाडि बढौँ भन्ने म सबैमा धेरै धेरै आग्रह गर्न चाहन्छु र फेरि एकपल्ट सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा कोभिड-19बाट सावधान रहन, यसको बचावका उपायहरू गर्न, बालबालिकाहरूलाई पनि बचाउन, ज्येष्ठ नागरिकहरूलाई पनि बचाउन अगाडि बढौँ। हामीले खोपको सुरुवात गरिसकेका छौँ। 18.5 लाख लगभग व्यक्तिले खोप लगाइसकेको स्थिति छ। खोपको कार्यक्रम अगाडि बढ्दै जानेछ र यसलाई हामी नियन्त्रण गर्न सफल हुनेछौँ भन्ने विश्वासका साथ अघि बढौँ। सबैमा धेरै धेरै फेरि पनि शुभकामना भन्न चाहन्छु। नयाँ वर्ष 2078 सबैका लागि सुस्वास्थ्य, सुख समृद्धि, सफलताको वर्ष रहोस्। प्रधानमन्त्री ओलीले नेपालको नयाँ नक्सा जारी हुँदा राष्ट्रिय गौरव बढेको बताउनु भयो। त्यस्तै उहाँले नेपाली भूभाग फर्काउन नक्सा जारी हुँदा पुर्खाको सम्मान भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले नयाँ वर्षमा धेरै कामहरू सुरु हुन लागेको ओलीले जानकारी दिनुभयो। नेपालमा बुधबार थप 603 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 4289 वटा PCR गर्दा 580 जना र
451वटा एन्टिजेन परीक्षण गर्दा 23 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना पुष्टि हुनेमा काठमाडौँका 173 जना, ललितपुरका 61 र भक्तपुरका 20 जना रहेका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,81,557 जना पुगेको छ। त्यस्तै 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोना संक्रमितको मृतकको संख्या 3061 पुगेको छ। त्यस्तै बुधबार थप 173 जना संक्रमित निको भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,74,447 जना पुगेको मन्त्रालयले जनाएको छ। हाल आइसोलेसनमा 4,056 र क्वारेन्टाइनमा 78 जना रहेका छन्। सूचना प्रविधि तथा सञ्चार मन्त्री पार्वत गुरुङले सरकार जस्तो सुकै चुनौतीको सामना गर्न तयार रहेको बताउनु भएको छ। समाज कल्याण परिषद राष्ट्रिय ज्येष्ठ नागरिक कोषले बुधबार ललितपुरमा आयोजना गरेको नयाँ वर्ष 2078 को शुभकामना आदान प्रदान तथा भित्तेपात्र विमोचन कार्यक्रममा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले मुलुकको राजनीतिक यात्रा अन्यलतातर्फ धकेलिएकोले मुलुक दिशाविहीन हुने भएको छ भन्ने चिन्ता रहेको धारणा राख्नुभयो। वर्तमान सरकारले जनताको हितमा काम गरिरहेको भन्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा समृद्ध नेपाल सुखी नेपालीको अभियान लन गरिएको उल्लेख गर्नुभयो। केन्द्रदेखि प्रदेश तथा स्थानीय तहसम्म विकास निर्माणका काम तीव्र गतिमा भइरहेको स्पष्ट पार्दै मन्त्री गुरुङले सरकार सही दिशा लिन प्रयासरत रहेको उल्लेख गर्नुभयो। सरकारले सधैँ ज्येष्ठ नागरिकको हितमा काम गर्दै आएको स्पष्ट पार्दै मन्त्री गुरुङले आगामी आर्थिक वर्षको बजेटमा ज्येष्ठ नागरिकको सामाजिक सुरक्षाको विशेष ख्याल गरिने बताउनुभयो। ज्येष्ठ नागरिकको सम्मानमा सरकारले कुनै कसरत बाँकी नराख्ने उहाँको भनाइ थियो। कतै भ्रमित हुनुपर्ने दिशा र गन्तव्य प्रष्ट छ। त्यो गन्तव्यतर्फ हामी अगाडि बढिरहेका छौँ। त्यो गन्तव्य र त्यो एउटा राष्ट्र निर्माण र राष्ट्रलाई केन्द्रमा बनाएर समृद्ध नेपाल निर्माण गर्न हामी सबै फेरि एकताबद्ध हुनुपर्ने जरुरी छ। जसले विभाजित गर्न खोजिरहेको छ, जो विभाजित हुने प्रयत्न गरिएको छ, त्यो प्रयत्नहरू सबै असफल भएर मुलुक फेरि पनि एकताबद्ध भएर अगाडि बढ्नेछ भन्ने म विश्वास लिन चाहन्छु। त्यो आशीर्वाद, त्यो शुभकामना प्राप्त गर्न र त्यो राष्ट्रलाई शुभकामना दिन, राष्ट्र निर्माणको निम्ति शुभकामना दिनको निम्ति पनि हामी राष्ट्रकै अभिभावक, राष्ट्रकै ज्येष्ठ नागरिक सत्यमोहन जोशीज्यूका आज पहिलो वर्ष हामी शुभकामना दिन नेपाल सरकारको प्रवक्ता हैसियतले, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीको हैसियतले म उहाँको निवासमा उपस्थित भएको छु। त्यो शुभकामना दिनको निम्ति हामी धन्यवाद हजुर। त्यही शुभकामना, त्यही आशीर्वाद लिएर हामी मुलुकको समृद्धितर्फ अगाडि बढ्नेछौँ। म तपाईँहरूको बिचमा एक प्रतिबद्धता व्यक्त गर्दै हामी ज्येष्ठ नागरिकको प्रति सम्मान गर्छौँ। त्यस्तै अब यहाँ सम्मान गर्ने व्यक्तित्वहरू धेरै देखिन्छ, जो मैले अघि यहाँ मेयर साहबले भन्दै हुनुहुन्थ्यो, हाम्रो कालु कुमालेज्यू र धेरै म ज्येष्ठ नागरिक कोषका अध्यक्ष वसन्त राज कार्कीलाई विशेष धन्यवाद दिन्छु। उहाँले मुलुकमा को कस्तो ज्येष्ठ नागरिक हुनुहुन्छ त्यसको पहिचान र त्यसको खोजी र खोज गर्ने काम, जो चिन्ता लिएर उहाँले चाहिँ एउटा त्यसको रोस्टर बनाउने काम गर्नुभएको छ। म सरकारको तर्फबाट वसन्त राज कार्कीजी उहाँले गरेको यो सृजनात्मक, यो रचनात्मक काम र उहाँले जुन सुरुवात गर्नुभयो यो कामप्रति म अत्यन्तै व्यक्तिगत रूपमा म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको यो प्रयत्न, यो राष्ट्रिय ज्येष्ठ नागरिक कोषको यो सृजनशील कामप्रति म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी नै हामीले यो सूचना लिने र को व्यक्ति कहाँ हुनुहुन्छ भन्ने कुरो राज्यलाई पनि सूचना दिने र राज्यले पनि त्यो खालको एउटा अभियान सुरुवात गर्ने छ। र हामी 2051 सालमा सामाजिक सुरक्षा भत्ताको रूपमा 100 रुपियाँबाट सुरुवात गरेको ज्येष्ठ नागरिकहरू प्रतिको सम्मानका काम वर्षमा एकचोटि हामीले 100 दिन्थ्यौँ, तर अहिले त दिनमै 100 हुन सक्छ। त्यसैले हामीले त्यो किसिमको वृद्धि भएको छ। आगामी नीति कार्यक्रम बजेटमा यो ज्येष्ठ नागरिकप्रति सामाजिक सुरक्षा भत्ताप्रति आज 8 वटा शीर्षकमा चाहिँ सामाजिक सुरक्षा भत्ता पाउने छन्। राज्यले अहिले
8वटा क्षेत्रमा सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले आजको सम्बोधनमा पनि ज्येष्ठ नागरिकको र सामाजिक सुरक्षा भत्तालाई वृद्धि गर्ने कुरो व्यक्त गर्नुभएको छ र त्यो अभिव्यक्ति दिनुभएको छ। पक्कै पनि आगामी आउने नीति कार्यक्रम बजेटमा ज्येष्ठ नागरिकहरू अझ सम्मानपूर्वक त्यो भत्ता बढ्दैछ भन्ने म ज्येष्ठ नागरिक कोषलाई पनि विश्वस्त बनाउन चाहन्छु। यस्तै वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले ज्येष्ठ नागरिकको अनुभवबाट समाज र मुलुकले लाभ लिनुपर्ने बताउनु भयो। यो अवसरमा मन्त्री गुरुङ र वाङ्मय शताब्दी पुरुष जोशीले संयुक्त रूपमा भित्ते पात्रोको विमोचन गर्नुभएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोप बहादुर रायमाझीले राजनीतिक नेतृत्वहरूमा निरङ्कुश व्यवस्थाको चिन्तन र प्रवृत्ति संस्कार संस्कृतिहरू कायमै रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा अखिल छैठौँले आयोजना गरेको नेपाल विद्यार्थी आन्दोलन र अखिल छैठौँको इतिहास नामक पुस्तक विमोचन कार्यक्रममा रायमाझीले देशमा व्यवस्था परिवर्तन भए अनुसार राजनीति नेतृत्वको चिन्तन कार्यशैली र संस्कार परिवर्तन हुन नसकेको बताउनु भएको हो। उहाँले परम्परागत व्यवस्थाका विरुद्ध हतियारले नभई राजनीतिक मुद्दाको आधारमा लड्नुपर्ने बताउनु भयो। त्यस्तै उहाँले राजनीतिक क्रान्तिपछि मुलुकको विकास र समृद्धिको क्रान्तिमा अघि बढ्नुपर्ने धारणा राख्नुभयो। जनताको मन जितेर संविधानमा उल्लेख समाजवादमा पुग्ने लक्ष्यलाई भेट्नुपर्ने उहाँको भनाइ छ। भने जस्तै उहाँको विचार म सहमत छ कि हाम्रो जो राजनीति नेतृत्वमा सबैमा भन्दिन मूल नेतृत्वहरूमा वास्तवमा भन्नुहुन्छ भने जुन व्यवस्थामा परिवर्तन गरे अनुसारको चिन्तनमा परिवर्तन, कार्यशैलीमा परिवर्तन, संस्कार र संस्कृतिमा परिवर्तन अझै भइरहेको छैन। र सामन्ती निरङ्कुश व्यवस्थाका चिन्तन प्रवृत्तिहरू, संस्कार संस्कृतिहरू सबै नेताहरूमा हामीमा पनि कम बेसी त्यो छ। त्यसको विरुद्धमा हामी अझै लड्न पर्ने आवश्यकता छ। तर राजनीतिक व्यवस्थामा परिवर्तन भइसकेपछि, खुला राजनीतिक रूपमा प्रतिस्पर्धा गर्ने भइसकेपछि हामी अहिले हतियार बोकेर अगाडि बढिरहनु जरुरी छैन। हामी राजनीतिक रूपमा नै प्रतिस्पर्धा र जनताको मन जितेर हामी व्यवस्थामा गएर र अब देशको राजनीतिक एजेन्डा भनेको विकास र समृद्धि अथवा आर्थिक क्रान्ति एक हदसम्म पुरा होइन, एक हदसम्म राजनीतिक क्रान्ति हामीले सम्पन्न गर्यौं। अब विकास र समृद्धिको महान एजेन्डा अगाडि बढ्नु पर्दछ। त्यसलाई जनतासँग जनताको मन जितेर आफ्नो सही विचार, राजनीतिक योजना, कार्यक्रम अगाडि साडेर अरूभन्दा श्रेष्ठ हासिल भएर श्रेष्ठता हासिल गर्दै हामीले जनताको मन जितेर जनतालाई गोलबन्द गरेर हामीले जो संविधानमा हामीले जो समाजवाद उन्मुख व्यवस्थाको समाजवादमा पुग्ने जो लक्ष्य राखेका छौँ र समाजवादमा साम्यवादमा पुग्ने जो लक्ष्य राखेका छौँ, त्यसको लागि अब उत्पादक शक्तिहरूको विकास गर्दै रोजगारी सिर्जना गरेर, गरिबी हटाउने र रोजगारी सिर्जना गरेर देशलाई समृद्ध बनाउने र अब हाम्रो लक्ष्य पूरा गर्ने दिशातिर हामी अगाडि जान जरुरी छ। कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एकअर्कालाई आरोप प्रत्यारोपण भन्दा पनि दलहरूलाई एकबद्धता गरेर मुलुकलाई बचाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले देशी विदेशी शक्तिहरूको षड्यन्त्रलाई चिर्नु पर्नेमा पनि जोड दिनुभयो। हामीले एकअर्कालाई आरोप प्रत्यारोप भन्दा पनि हामीले यस खालका चाहिँ कार्यक्रम गरेर अन्तर्क्रिया गरेर अब यो मुलुकलाई कसरी जोगाउने, कमसेकम अहिले आएको समाजवाद होइन, अहिले आएको चाहिँ सामान्य एउटा बुर्जुवा प्रजातन्त्र मात्र, नयाँ जनवाद केही पनि होइन। यसैलाई पनि चाहिँ बचाउन सकिने भएन र चाहिँ देशी विदेशी चाहिँ शत्रु, खास गरेर चाहिँ साम्राज्यवादीहरूले यसलाई चाहिँ नेपाललाई चाहिँ अखाडा बनाएर र चाहिँ नि वाम आन्दोलनलाई चाहिँ सखापै पार्ने योजनाका साथ लागिरहेको छ। हामी त्यति गम्भीर चाहिँ भए जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले 7 साल पछिको तपाईँले चाहिँ नेपालको राष्ट्रियता, सार्वभौमताको अखण्डताको पक्षमा जति तपाईँ चाहिँ वामपन्थीहरूको एउटा सङ्घर्षले महत्त्वपूर्ण काम गर्दै आएर तपाईँ चाहिँ देश जोगिएको छ। अहिले स्वयं हामी पनि चाहिँ कता कता चाहिँ
स्खलित भइरहेको त्यस्तै अन्य नेताहरूले मुलुकलाई बाह्य हस्तक्षेपबाट नजोगाएसम्म समाजवादी क्रान्ति सम्भव नहुने धारणा राख्नुभयो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारले जनतामा आशा जगाउने कामहरू गरेको प्रधानमन्त्री। थप 603 जनामा कोरोना पुष्टि। सरकार जस्तो सुकै चुनौतीको सामना गर्न तयार रहेको पार्वत गुरुङ। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा लाइफ टु योर स्टाइल, wellness mall, a natural way to improve your health.